नमस्कार साथीहरू। आज हामी यस भिडियोमा इन्टरनेट प्रोटोकल भर्जन 4 को क्लासफुल एड्रेसिङ अन्तर्गत क्लास C को बारेमा छलफल गर्न गइरहेका छौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले पहिले नै अघिल्लो भिडियोहरूमा कुरा गरिसकेका छौँ कि IPv4 32 बिट नम्बर हो जुन डेसिमल नोटेसनमा 4 डटद्वारा छुट्याइएको हुन्छ। कुनै पनि आइपी एड्रेसको क्लास जान्नको लागि हामीलाई आइपी एड्रेसको पहिलो अक्टेटको रेन्ज जान्न आवश्यक हुन्छ। क्लास C को पहिलो अक्टेट रेन्ज 192 देखि 223 सम्म हुन्छ। क्लास C को डिफल्ट सबनेट मास्क 255.255.255.0 हुन्छ, जसले क्लास C आइपी को नेटवर्क पोर्सन पहिलो, दोस्रो, तेस्रो अक्टेट र आइपी को फोर्थ अक्टेट होस्ट पोर्सन हो भनेर संकेत गर्दछ। यदि तपाईहरुले क्लास C को फर्स्ट अपडेटको रेन्ज 192 देखि 223 लाई बाइनरीमा कन्भर्ट गर्नुभयो भने तपाईहरुले सबैको फर्स्ट अपडेटको फर्स्ट 3टा बिट 110 पाउनुहुन्छ र यो फिक्स्ड हुन्छ। क्लास C को पहिलो अपडेटमा पहिलो 3टा बिट फिक्स गरेको हुनाले नेटवर्क बिटको रूपमा 21 बिट मात्र उपलब्ध हुन्छ। त्यसैले क्लास C मा 2^21 सम्भावित नेटवर्कहरू हुन्छन्। क्लास C मा नम्बर अफ एभाइलेबल होस्ट बिट 8 हुन्छ र नम्बर अफ युजफुल होस्ट एड्रेस फर इच नेटवर्क चाहिँ 2^8 - 254 हुन्छ। किनकि पहिलो एड्रेस नेटवर्क एड्रेसको रूपमा प्रयोग गरिन्छ जसले पुरै नेटवर्कलाई रिप्रेजेन्ट गर्दछ र अन्तिम एड्रेस ब्रोडकास्ट एड्रेसको रूपमा प्रयोग गरिन्छ र यी दुई आइपी एड्रेस कुनै पनि होस्टलाई असाइन गरिँदैन। त्यसैले नम्बर अफ युजफुल होस्ट एड्रेस क्याल्कुलेट गर्दा जहिले -2 गरिन्छ। यसको मतलब यदि हामीले क्लास C को नेटवर्क प्रयोग गरिरहेका छौं भने त्यसबाट हामीले 254 वटा आइपी एड्रेसहरू प्राप्त गर्न सक्छौं, यानी कि 254 वटा डिभाइसलाई आइपी असाइन गर्न सक्छौं। क्लास C को आइपी रेन्ज 192.0.0.0 देखि 223.255.255.255 हुन्छ, जसलाई थप क्लास C को निजी र सार्वजनिक आइपी ठेगानाको रूपमा वर्गीकृत गरिएको छ। क्लास C को प्राइभेट आइपी रेन्ज 192.168.0.0 देखि 192.168.255.255 सम्म हुन्छ भने क्लास C को पब्लिक आइपी रेन्ज 192.0.0.0 देखि 192.167.255.255 र 192.169.0.0 देखि 223.255.255.255 हुन्छ। उदाहरणमा हेरौँ, हामीलाई एउटा आइपी 192.168.1.25 को दिएको छ र यसबाट हामीलाई नेटवर्क एड्रेस, ब्रोडकास्ट एड्रेस र युजफुल होस्ट एड्रेस पत्ता लगाउनु पर्नेछ। यो प्रश्नमा हामीलाई सबनेट मास्क दिएको छैन। यस्तो केसमा हामीले दिएको आइपी को फर्स्ट अपडेट रेन्ज हेरेर त्यसको क्लास थाहा पाउनु पर्ने हुन्छ। यो आइपी को फर्स्ट अपडेट 192 छ। क्लास A को 0 देखि 127 सम्म हुन्छ। क्लास B को 128 देखि 191, क्लास C को 192 देखि 223 सम्म हुन्छ भनेपछि यो आइपी क्लास C अन्तर्गत पर्दछ। क्लास C को डिफल्ट सबनेट मास्क हामीलाई थाहा छ 255.255.255.0 हुन्छ, जसले आइपी को फर्स्ट, सेकेन्ड, थर्ड अक्टेटले नेटवर्क पोर्सन र लास्ट अक्टेटले होस्ट पोर्सन हो भनेर संकेत गर्दछ। दिएको आइपी र सबनेट मास्कलाई पहिला बाइनरीमा कन्भर्ट गर्ने र सबनेट मास्क र आइपी बीच बिटवाइज एन्ड अपरेसन पर्फर्म गर्यौं भने हामीले नेटवर्क एड्रेस प्राप्त गर्न सक्छौं। सधैँ यसरी सबैलाई बाइनरीमा कन्भर्ट गरेर एन्ड अपरेसन गर्दा हामीलाई धेरै समय लाग्न सक्छ। दिएको आइपी क्लास C को हो भनेपछि फर्स्ट, सेकेन्ड, थर्ड अक्टेटले नेटवर्क पोर्सन जनाउँछ र यो फिक्स्ड हुन्छ, यो कहिले चेन्ज हुँदैन। हामीले एन्ड अपरेसन पर्फर्म गर्दा चाहिँ 254 र 0 लाई बाइनरीमा कन्भर्ट गरेर लास्ट अक्टेट बीच मात्र एन्ड अपरेसन गर्दा हुन्छ र यसरी हामीले नेटवर्क एड्रेस प्राप्त गर्न सक्छौं। अहिलेको केसमा हाम्रो नेटवर्क एड्रेस 192.168.1.0 छ। सुरुको 3टा अपडेटले नेटवर्क पोर्सन जनाउँछ भनेपछि हाम्रो अब आइपी चेन्ज हुने भनेको त लास्टमा मात्र हो। एउटा आइपी 192.168.1.1 हुन सक्छ, अर्को 1.2, 1.3 यसरी हुँदै हाम्रो म्याक्सिमम जाने भनेको 255 सम्म हो, जुन चाहिँ हाम्रो ब्रोडकास्ट एड्रेस हुन्छ। यसरी हामीले ब्रोडकास्ट एड्रेस पनि पत्ता लगाउन सक्छौं। अथवा पहिले सबनेट मास्कलाई वाइल्डकार्ड मास्कमा कन्भर्ट गरेर
वाइल्डकार्ड म्याच र नेटवर्क एड्रेस बीच बिटवाइज अर अपरेसन पर्फर्म गरेर हामी ब्रोडकास्ट एड्रेस प्राप्त गर्न सक्छौँ। कुनै पनि नेटवर्कको पहिलो एड्रेस नेटवर्क एड्रेस हुन्छ र अन्तिम एड्रेस ब्रोडकास्ट एड्रेस हुन्छ। यी दुई एड्रेसहरू कुनै पनि होस्टलाई असाइन गरिँदैन, त्यसैले नम्बर अफ युजफुल होस्ट रेन्ज यी दुई एड्रेस बाहेक सबै हुन्छ। अहिलेको केसमा हाम्रो 192.168.1.1 देखि 192.168.1.254 सम्म हुन्छ। यसको मतलब हामीले क्लास C को नेटवर्क प्रयोग गऱ्यौँ भने 254 वटा आइपी एड्रेसहरू चाहिँ प्राप्त गर्न सक्छौँ, जुन चाहिँ हामी हाम्रा नेटवर्कमा भएका होस्टहरूलाई असाइन गर्न सक्छौँ। अर्को उदाहरणमा हामीलाई दुईटा आइपी 192.168.10.3 र 192.168.20.3 र सबनेट मास्क 255.255.255.0 दिएको छ। यी दुई आइपी एउटै नेटवर्कका हुन् या होइनन् भनेर हामीलाई प्रश्न सोधेको छ। दिएको दुईटै आइपी को फर्स्ट अक्टेट 192 छ र हामीलाई थाहा छ क्लास C को फर्स्ट अक्टेट रेन्ज 192 देखि 223 सम्म छ। भनेपछि यी दुवै आइपी चाहिँ क्लास C का हुन्। दिएको सबनेट मास्क 255.255.255.0 छ, जसले आइपी एड्रेसको फर्स्ट, सेकेन्ड, थर्ड अक्टेट चाहिँ नेटवर्क पोर्सन र फोर्थ अक्टेट चाहिँ होस्ट पोर्सन हो भनेर सङ्केत गर्दछ। आइपीहरू एउटै नेटवर्कको हुनका लागि नेटवर्क पोर्सन सेम हुनुपर्छ, तर माथि दिएको आइपीहरूको नेटवर्क पोर्सन सेम छैन। एउटाको थर्ड अक्टेटमा 10 छ र अर्कोको 20 छ, त्यसैले यी आइपीहरू फरक नेटवर्कका हुन्। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै बेल आइकनमा नि टिप्चा हानिराख्नुहोला, ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा सबैभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आओस् र हाम्रो कुनै पनि भिडियो नछुटोस्। आउने दिनमा अझै राम्रा टेक्निकल भिडियो लिएर आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।